tvnepali.com। यता पनि हस हजुर उता पनि हस, जता सुक गए पनि पाइए नजस। यता पनि हस हजुर उता पनि हस, जता सुक गए पनि पाइए नजस। लाग्यो हामीलाई लौ खास खास, लाग्यो हामीलाई लौ खास खास। बर पीपल को चौतारी नाउ मेरो अवतारी, बर पीपल को चौतारी नाउ मेरो अवतारी। अवतारी ले सबैलाई हसाउने रुवाउने, कहिले फेरि अवतारी ले खुशी पनि बनाउने। लाग्यो हामीलाई लौ खास खास, लाग्यो हामीलाई लौ खास खास। सुन्तला पाकेको खानु पर्छ कि क्या हो, देख्दै लोभ लाग्दछ। खान त खान्छेस, तर अवतारीको बुढीको हातको झाप पर्छ खान्छेस। यो सुन्तलाको बोट अवतारीको बुढीको हो, अवतारीको बुढी कस्ती छ भनेर तँलाई थाहा छैन होला। मलाई एकचोटि घाँस काट्न जाँदा मर्ने गरी कुट्या थिए। बालै फरेर दुई चारवटा सुन्तला झार्ने हो, छोडाएर कपाकप खाने हो। यो जाडोमा सुन्तला खानुको मजै बेग्लै हुन्छ। तँ ढुङ्गा बटुल्दै गर, म चाहिँ सुन्तला झार्छु। मलाई सुन्तला पनि खानु छैन, ढुङ्गा पनि बटुल्नु। मेरो घरमा धेरै काम छ, बुढी आमा कुरी राख्नु भएको छ, म चाहिँ लागे। मरेको भन्ठानेको होला, मैले त मरेको नाटक मात्रै गरेको। ओख्लिस, त्यसलाई घरमा गएर मैले अब यस्तो दुःख दिन्छु नि। ए दिदी, ए दिदी, ए दिदी, यो केटी त अघि मरिसकेकी थिए। हाम्रो घरमा भूत आयो, भूत भूत। दिदी, पख्नु न पख्नु, म भूत होइन के। सुन्नु न दिदी, म भूत होइन के। दिदी सुन्नु।
बेकार झगड गरेर आइयो बुढी छ। सानो कुरामा झगड गरियो, झगडै गर्न नहुने थियो बुढी रिसाई कि आओस् मोबाइल। आज बुढीसँग झगडा गरेर आएको, अब बुढी फपाउने तरिका चाहिँ यही मोबाइलले अब जनाउँछ है। अब लान्छु बुढीलाई खुसुक्क लहर दिन्छु, हुनहार दैव नटार भनेको यही हो। भाग अवतारी भाग भाग। पितामह दादा कहाँ छन्? आज ठुलो काम गर्नु थियो, घरमा गए, घरमा छैनन्, मोबाइल अफ छ, कहाँ गयो होला? नबनाऊ त के बनाऊ, बनाऊ के बनाऊ। ओ चम्चे के सोचेको, कहाँ छन् भन् पितामह दादा? अनि नि दाजु, सोचेको होइन सम्झेको, त्यो पनि अघिको। कस्तो ठिस्केडाहरू छन्, पागल हो कि के हो, के भयो छिटो भन्। पिताम्बरे दादा सागरमा डुबेका छन् रे, तैरिन गएका छन् डायमन्ड दादा। अब चाहिँ तिमीहरू पागल हो भने मैले बुझेँ होइन, तिमीहरू कुरो सुन्नु छैन मलाई, म अब गएँ। के गरौँ मङ्गलै आफ्नै ढङ्गले जस्तो भयो। जाउँ हिँड। त्यो बाटुलीले मलाई टेर्दै टेर्दिन त, नटेर्ने मात्र कहाँ हो र, फुटेको आँखाले नि पो हेर्दिन त। त्यसको बुढो विदेश गएको बेलामा त्यसलाई पट्याउँ भनेको काममा लाग्दो छैन। होइन त्यो लाइनमा चाहिँ कसरी आउँछ त? एउटा आइडिया फुर्यो नि त, त्यो पनि चान्चो नै हो र, गतिलो आइडिया पो आयो त। त्यसलाई घिउ मनपर्छ भन्ने कुरो सुनेको थिएँ, अब भित्र भएको त्यो चार माना घिउ लिएर जा माइला तेरो काम बन्छ। अब यो घिउले काम कसो नबल्ला। होइन के भयो, किन चिच्चाको? कुटौलाई जस्तो गरेर आउनुपर्छ त तँलाई। हेर बुढी, तँलाई मैले एउटा गतिलो मोबाइल लिइरहेको छु नि, अब आफू त अनपढ मान्छे, पढ्न लेख्न आएन, अब तँ भए अलिकति टाठी बाठी पनि छेस्, तँ खुसी पनि हुन्छस् भनेर तँलाई एउटा मोबाइल लिइरहेको छु मैले, त हेर त। कस्तो राम्रो मोबाइल बुढा, विशाल बजारबाट किन्यौ कि रत्नपारबाट ल्यायौ नि? म त्यो मोबाइल हेरेर मक्ख परेर बस, मैसिन बजार गर, एउटा सानो काम सकेर आइहाल्छु है। खस खस। ए बाटुली, बाटुली होइन, घर छैन कि क्या हो का त? ए बाटुली, ए कोकन भनेको त भन्नुहोस्, किन के गर्न आउनुभएको? अरू के हुनु नि, मैले अस्ति भनेको कुरा सोच्यौ त तिमीले? हेर तिमी पनि एक्लै, म पनि एक्लै, एक एक जोड्यो भने दुई हुन्छ क्या बाटुली। हो त्यही भएर तिमीलाई मनपर्ने कि त्यो घिउ लिएर आएको छु बहिनी। मैले तिमीलाई अस्ति नै भनेको होइन म अरू जस्तो केटी होइन भनेर, हुँदा हुँदा तिमी आज मेरो घरमा सुद्धा आउने भयो, तिमी खुर्क गयो होला। जानी होइन क्या बाटुली, आउने कुरा गर न, तिमीसँग भैँसा छ, मसँग पैसा छ, अनि तिम्रो त्यो भैँसा मेरो पैसा भयो भने त स्वर्गीय आनन्द मिल्छ क्या बाटुली। तिमी खुरक जान्छ कि कराइदिउ म? बाख्रा करायो भने कोनी खोइ के खोजेको भन्ने बुझिन्छ भन्थे, अब तिमी करायो भने नि बाटुली मैले के सोचौ भन त? के रे फेरि त्यो शब्द बोल त, फेरि बोल त, दोहोऱ्याएर बोल त, अझ यहीँ बसिरहन्छ यसको त आज म डर नमाचि सक्दैन। कहाँ छ खोइ रस्टि, कहाँ छ बुढेस काममा कस्तो बयस आएको, कस्तो पाक्तेको बुढो रहेछ।
हजार हालेर ल्याइदिएको नि। ए हो र दिदी, त्यसो भने म हजुरलाई फेसबुक, टिकटक, इमो चलाउनु सिकाइन्छु नि। दस दिदी, ए हो र नानी, ल बस ल, के खोल्नु पर्यो सबै खोलिदेऊ। ल हेर्नुहोस् दिदी, फेसबुक यसरी चलाउने, टिकटक यसरी चलाउने, अनि इमो यसरी चलाउने है दिदी। हस् ल दिदी, पहिला मलाई हतारसम्म लाग्छ है दिदी। हस् होइन, मैले बाबुलाई त चिनिनँ नि, किन चिच्याउनु बाबु? के भयो बाबु? अझ के भयो, हजुरको भान्जीले गर्दा पीताम्बरी दादा पागल भइसके, सम्झाउनु पर्दैन? के सम्झाउनु बाबु, मेरो भान्जी काठमाडौँ गएदेखि मसँग सम्पर्कमै छैनन्, अनि सम्झाउने कुरा कसरी आयो र बाबु यहाँ? सुन बुढा, हाम्रो पीताम्बरी दादालाई तलमाथि केही भयो भने म कसरी छोड्दिनँ, जाउँ केटा। आऊ के गर्दै हो बुढी, मोबाइल चलाउन जानिस् त? जाने जाने बुढा, हेर त, फेसबुक पनि चलाउन जाने, इमो पनि चलाउन जाने, अझ टिकटक पनि चलाउन जाने। होइन, यो मोबाइलले त तँलाई धेरै पाठी पो बनाउँछ कि क्या हो? आउने बुढी यसै बाटी थिए, झन् मोबाइल ल्याएर दिएको, झनै बाटी हुने भयो कि क्या? लौ न अचम्म, मेरो बुढीले यो फेसबुक भन्ने पनि चलाउन जाने थियो है गाठे। ल ठिक छ, त यो फेसबुक भन्ने चलाउँदै गरेर म दुई चारजना साथीहरूलाई यो फेसबुक भने के हो, कसरी चलाउनु भने अझ म जानकारी लिएर आउँछु, त बस्दै गर है बुढी। ल ल सुन केटा, गोप्य सूत्रबाट त्यो पीताम्बरे जोगीको भेषमा बसेको सूचना आएको छ। यो काजी इन्सपेक्टरको खोरमा ल्याएर त्यसलाई भित्र खात्नुपर्छ, बुझिस केटा? हस् सर, त्यसलाई जसरी भएन आज कुनै हालतमा ल्याएर खोल्नुपर्छ सर, जाउँ गएर खोज्न। ल माया भनेको के हो थाहा छ तिमीहरूलाई? माया भनेको बिस रहेछ। बिस भनेको के हो थाहा छ तिमीहरूलाई? बिस भनेको आत्मा जलाउने चिता रहेछ, र त्यसलाई नै माया भनिदो रहेछ। त्यसैले कसैलाई माया नगर, किनकि आफ्नो छायाले त छल गर्दो रहेछ भनिन्छ नि। जित्नेले इतिहास कोर्छ अरे, हारनेले वर्तमान देख्छ अरे। त्यसैले तिमीहरूले इतिहास कोर्ने प्रयास गर्नु र सधैँभरि अमर बन्नु, त्यसैमा जिन्दगीको सार्थक छ केटा, हो बुझ्यौ? ढोकै खोल्दैन त सिर्फै ल हेर, त्यहाँ ध्यान गरेर बसेको रहेछ, यो समात गरेर यसलाई। ए त यहाँ ध्यान गरेर बस्ने लगाइन्छौ कि? तँलाई फटा हो, हैट, कस्तो नमिठो सपना देखेको यो मैले आज। अब यो माया सायाको सागरमा अब डुब्ने कुरा गर्नु हुँदैन रहेछ, बरु धन्दातिर लाग्नुपर्छ। हैट बप्पा, एकचोटि डायमन्डलाई कल गर्नु पऱ्यो। केटा, पीताम्बर दाईको फोन आएछ। उठाउनु नि त दाजु, के हेरेर बसिरहेको? हेलो हेलो, कहाँ हराउनु भएको थियो दादा? हराएको होइन भाइ, केही दिनको लागि विश्राममा थिएँ, म फेरि आज गाउँ फर्केर आउँदैछु। तिमीहरू त्यो तल भन्ज्याङमा आएर बस्नु, बुझ्यौ केटा? ओके दादा। सुन केटा, पिता मेरो दादा भन्ज्याङमा आउँदै हुन्छ, जाउँ। Thank you.
पितम्बर दादा हजुरलाई स्वागत। ठिक छ केटा हो? सब ठिक छ। अनि नि दाजु, तरुनी र फुल उस्तै हुन्। तरुनी ओइलाए जस्तै तपाईँ जस्तो मान्छे पनि तरुनीको पछि लाग्ने हो। चम्चे, मायामा सबै अन्धो हुन्छ भन्थे, अब म हुन्न, किनकि मैले समयमै आँखा खोलिसकेँ। दादा, हजुरआको उपलक्ष्यमा गेट टुगेदर पार्टी राखेका छौँ, जाउँ दादा। होइन है बुढी, यो 24 घन्टा यो मोबाइलको ठाडो कति चलाएर भइरहन्छ सर? यो मोबाइलको ठाडोले झन् माया नजिक बनाउला भने त झन् टाढा टाढा पो बनाउँदै जाने बाबा। टाढा होइन बुढा, यो फेसबुकले त झन् नजिक बनाउने रहेछ। कस्तो कस्तो हेन्सम हेन्सम केटाहरूको फ्रेन्ड रिक्वेस्ट आउने रहेछ फेसबुकमा। बुढीलाई मोबाइल दिएर फगाउँ भनेको, बुढी अर्कैले फगाउला र फसौला जस्तो पो छ यार। यस्तै हो भने त मेरो घरबारै पो बिग्रिन्छ त। टोलाको होइन, म बौलाको हो यहाँ मोबाइलले। दिन्न के गर्छौ? अझ दिन्न भन्छस्? पहिले म कहाँ छ? टुटु भन्छ पनि छैन क्या भा? यसका मोबाइल तेरा मोबाइल होइन यो। लौका, अब जे चला जे चला, झन्डै घरै त्यहाँदेखि बर्बाद होला जस्तो भइसकेको थियो तेरा फेसबुक। बिगार्न र नाश गर्नुभन्दा अरू के आउँछ र? तिम्रो मूर्ख बुद्धिले गर्दा कहिले सुख सुविधासँग बस्नु पाउने भएन म। ए हजुर, मेरो कुरा त बुझ्दिनुहोस् न हजुर। ए पातेको बुढो, तेरो के कुरा बुझ्ने? चुप लाएर बस। यसरी क्या सर, मैले केही गरेकै छैन। माया प्रीति हो क्या सर? माया प्रीति? यो काजी इन्सपेक्टरको एरियामा बसेर माया प्रीतिको कुरा गर्छस् त? यो बुढुसकालमा आएर तँलाई माया प्रीतिको मोहनी लाग्यो, तँ अबला नारी माथि गिद्धे दृष्टि लगाएर हिँड्छस्। कस्तो सपना देखिएछ तेरिका, यो बाटुलीको पछि लाग्यो भने त नर्कमै पुगिन्छ कि क्या? हट, अब यसको पछि लाग्नु हुँदैन। हट, छ पो बजिसकेछ, दुध लिएर डेरी जानु पनि अवेला भइसक्यो, सबै साथीहरू गइसक्यो होला। हेर बुढा, तिमीले घर गरेर खाँदैनौ, जे काम गरे पनि बिगारिहाल्छौ। लौ, यो सुन लगेर बेच, त्यहाँबाट आएको पैसाले तल घुम्ती पसल राख्नुपर्छ। यति पनि गर्न सकेनौ भने तिमी नामर्द हौ। सँगैका साथी कहाँबाट कहाँ पुगिसके, तिम्रो जिन्दगी भने यत्तिकै जाने भयो। छ्या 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 छ्या, ऊ कहाँ पुगिसके त? चन्द्रमै छोइसके त? म त झाको तै देख्छु त। जो चोर उसकै मुखमा ठुलो सोर, तिमीलाई भनेको कहाँ लाग्छ र? ढिला भइसक्यो, छिटो जाऊ। होइन बुढी, यो बेचेर पसल थाप्ने र भने। ल ल ल, नरिसा नि यार, कस्तो कालो थुतुन लाउँछ भने नि। ल, म गएर व्यवस्था गरेर आइहाल्छु। व्यापार बिजनेस चौपट भयो दाजु। आखिरमा के भयो यस्तो डायमन्ड? के भयो? ती पुलिसका चम्चेहरूले हाम्रो व्यापार र बिजनेस चौपट पारिदिए। अब के गर्ने दाजु, तपाईँ भन्नुहोस्। डायमन्ड, त्यसको तिमी टेन्सन लिनु पर्दैन। मैले माथिको पावर लगाएर तिनीहरू खुसियाहरूलाई सर्वा पार्टिसके। अब मजाले काम गरिन्छ। चम्चे, झ्याप्ले, डायमन्ड, यो चिज कसको? <आहा। laughs>
अँ बुढी, तैँले दिएको औँठी बेचेर मैले पसल थापेँ नि खुजुरा पसल। ल ल, राम्रोसँग थाप्दै गर। अँ ल ल ल, म भरे हेर्न आउँछु। हेरे क्यार क्यार नगर्न बुढी, अहिले व्यापार गर्न दिए के, बेलुका आइसी सल्लाह गरौँला। ल राख्दै राख्दै ल ल राख। ल ल। केटी त मलाई पैसा नदिनु गई त। झ्याप्ले, तू त्यहाँ हेर त, त्यो अवतारीले पसल राखेछ, त्यो अवतारीलाई अब स्वादले चेताउनु पर्छ। चेताइस, अस्ति बोका बनाउँछु भनेर आफै बोका भइस्। नकार आइज, चेताउनी हो। अवतारी दाई, अवतारी दाई, त्यहाँ भाउजू भिरबाट लडेर टाउको फुटिसकेछ। पकड गर्ने होइन फेरि, ल ल ल। जति पानी पऱ्यो नि सुटिङ चाहिँ आज तयारी गरेर जाने हो। विकास दाइ, मलाई दाल होइन। हेलो, पुरा लचार पचार भएर होइन, हेर जिउभरि होइन, त्यो हिलो माटा लागेर होइन, काम चाहिँ होइन, छोरा छोरी काम चाहिँ निरन्तर छ है गाई। खाँदा खाँदा मोटा र भुसुन भएको छ, केही काम खस खसको सुटिङ, यस्तो हिलो हिलो बाटो पानीले बिजो बनाइदियो यार। तैपनि हामी हर प्रयासमा चाहिँ छौँ है। यो चाहिँ सब विकास दाईको भिडियोमा जान्छ युट्युब च्यानलमा। यो हाम्रो अवतारी नि भाउजू। TVNepali.com